भरतपुर महानगरपालिकाभित्र पर्ने महेन्द्र हाइवेको पुल्चोकदेखि गोन्द्राङसम्मको अति व्यस्त सडक खण्डलाई 6 लेनमा विस्तार गर्ने कार्यको प्रारम्भिक चरणको काम अहिले धमाधम जारी छ। 6.08 किलोमिटर लम्बाइको यो सडक खण्डको स्तरोन्नति र विस्तारको काम सडक डिभिजन कार्यालय भरतपुरले अघि बढाएको छ। सोही अन्तर्गत हालको सडकलाई 2 लेनबाट 4 लेनमा स्तरोन्नति गर्दै दुवै छेउमा सर्भिस लेन बनाइनेछ र यसरी यो सडक 6 लेनमा विस्तारित हुनेछ। यो निर्माणको ठेक्का इन्डो सगुन जेबी रूपन्देहीले पाएको छ। यसको निर्माण कार्य 2077 कार्तिक 11 मा सुरु गरेर 28 महिना अर्थात् 2079 फागुन 10 गतेसम्म सक्नुपर्ने व्यवस्था गरिएको छ। यो सडक खण्डको विस्तार तथा सुधार कार्यमा हाल साइड क्लियरेन्सको काम प्राय सबै जसो ठाउँमा सकिएको देखिन्छ भने साइड क्लियरेन्सका लागि ढालिएका रुखहरू हटाउन भने बाँकी रहेको देखिन्छ। धेरै जसो क्षेत्रमा बाटोको सिमानामा पर्खाल लगाउने कामहरू पनि धमाधम जारी रहेको देखिन्छ भने कतिपय ठाउँहरूमा सकिएको छ। त्यसैगरी विभिन्न ठाउँहरूमा कल्भर्ट निर्माणको कार्यलाई पनि तीव्रता दिएको देख्न सकिन्छ। यस सडक खण्डमा माटो फिलिङ गर्ने कार्यहरू सँगसँगै अगाडि बढाइएको छ भने अब यसपछि ड्रेनेजको काम थालिने जानकारी दिइएको छ। यो सडक खण्डको सुधार तथा विस्तार कार्य समयमै सकिए यसले आवागमन तथा व्यापारमा सघाउनुको साथै समयको बचत गरी ट्राफिक व्यवस्थापनमा ठूलो सहयोग पुर्याउने देखिन्छ। यसको अनुमानित लागत 1 अर्ब 12 करोड रहेको छ। साथसाथै यो खण्डमा यही समयमा विद्युतीय तारहरू पनि भूमिगत गरिने बताइएको छ। यस खण्डको विस्तार तथा सुधारको साथै हरियाली सहित यसलाई विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसो गर्दा ट्राफिक व्यवस्थापनमा सहजता हुनुको साथै वातावरणीय रूपमा पनि स्वच्छता तथा हरियालीकरण कायम गर्न सकिनेछ।
तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।